ल्यापटप अथवा डेस्कटप कम्प्युटरमा नेपाली फन्टहरू कसरी इन्स्टल गर्ने। यदि तपाईको कम्प्युटरमा पनि नेपाली फन्टहरू छैन र नेपाली टाइपिङ गर्न सकिराख्नु भएको छैन भने यो भिडियोमा म तपाईहरुलाई नेपाली फन्टहरू कसरी कम्प्युटरमा इन्स्टल गर्ने र कसरी माइक्रोसफ्ट अफिस वर्ड लगायतको टेक्स्ट एडिटर प्रोग्रामहरुमा नेपाली टाइपिङ गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। नमस्ते साथीहरु, म प्रजन राई र यहाँलाई स्वागत छ मिशन टप नेपाली टेक युट्युब च्यानलमा। आउनुस् ढिलो नगरी भिडियोलाई सुरु गरौँ। ओके, तपाईहरु देख्न सक्नुहुन्छ यो मेरो कम्प्युटर स्क्रिन हो र कम्प्युटरमा चाहिँ मैले क्रोम ब्राउजर ओपन गरेको छु। जुन यो क्रोम ब्राउजर चाहिँ मैले यहाँ ओपन गरिसकेको छु र यो क्रोम ब्राउजरको चाहिँ एड्रेस बार यहाँनिर सर्च बार हुन्छ, यो एड्रेस बार पनि भन्छ। यो एड्रेस बारमा चाहिँ तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ nepalifonts.net एउटा वेबसाइट छ, जुन वेबसाइटमा चाहिँ तपाईहरुले खोज्नु भएको हरेक प्रकारको फन्टहरू चाहिँ पाउन सक्नुहुन्छ। जुन नेपाली फन्टको लागि चाहिँ यो साइटमा जानु होला। मैले पनि यही साइटबाट धेरैवटा फन्टहरू चाहिँ डाउनलोड गरेर युज गरिरहेको छु। यति गरिसकेपछि तपाईले डाइरेक्ट माथिपट्टि देख्न सक्नुहुन्छ सर्च भन्ने एउटा बटन रहेको छ। यो सर्च बटनमा क्लिक गर्नुस्। त्यसपछि यहाँ सर्च गर्नुस्। तपाईलाई मन परेको आफुलाई आवश्यक पर्ने फन्टहरू सर्च गर्न सक्नुहुन्छ। जस्तै प्रीति फन्ट भनेर मैले प्रीति मात्र टाइप गरेर म चाहिँ इन्टर थिच्दै छु। यहाँ देख्न सक्नुहुन्छ प्रीति फन्ट आइसकेको छ। अब यो प्रीति फन्टलाई चाहिँ हामीले हाम्रो कम्प्युटरमा डाउनलोड गर्न सकिन्छ, जसको लागि डाउनलोड बटन पनि यही सजिलैसँग यहाँ देख्न सक्नुहुन्छ। अहिलेसम्म 5779 जनाले यो डाउनलोड पनि गरिसकेको भनेर एउटा स्ट्याटस पनि यहाँ देख्न सक्नुहुन्छ। सो अब यो डाउनलोड बटनमा क्लिक गर्दैछु म। त्यसपछि फेरि यहाँ भनेको छ डाउनलोड फन्ट भन्ने अर्को एउटा बटन आएको छ। फेरि म यसमा क्लिक गर्दैछु। त्यसपछि भनेको छ यहाँनिर प्रीति बोल्ड भनेको छ, प्रीति डाउनलोडिङ प्रीति बोल्ड भनेको छ हैन। यहाँ प्रीति फन्ट डाउनलोड हुँदैछ। त्यस्तै गरेर यहाँनिर अरू फन्टहरू पनि यहाँबाट सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। प्रीति नर्मल छ, यो प्रीति बोल्ड डाउनलोड भयो। प्रीति नर्मल डाउनलोड गर्नु जस्तै यसमा क्लिक गर्छु अनि फेरि डाउनलोड फन्टमा क्लिक गर्छु। डाउनलोडिङ प्रीति नर्मल भन्ने छ। अब यहाँ प्रीति बोल्ड अघि नै डाउनलोड भइसकेको छ र प्रीति नर्मल पनि यहाँ डाउनलोडिङ स्टार्ट हुँदैछ। केही बेर वेट गर्ने। ल यो पनि डाउनलोड भइसकेको छ। त्यसपछि अरू फन्टहरू पनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुस् है, कृति नर्मल छ हैन, डीडीटी नर्मल छ। अरू फन्टहरू चाहिँ तपाईले डाइरेक्ट होममा गएर हेर्न पनि सक्नुहुन्छ। अल फन्ट्समा क्लिक गर्दा पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुस् है, आरबीके रेगुलर भन्ने छ, आरबीआई रेगुलर। अनि त्यस्तै गरी यहाँ थुप्रो पेज छ, 210 पेजसम्म छ। यसमा क्लिक गरेर पनि तपाईले आफुलाई मन पर्ने खालको फन्टहरू चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। र यहाँ 210 पेज, 209, 43 धेरै प्रकारको स्टाइलिश फन्टहरू पनि तपाईले नेपाली फन्टहरू डाउनलोड गरेर चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ तपाईको कम्प्युटरमा। ल म एउटा आरब 009 रेगुलर छ, यसलाई पनि म यो स्टाइलिश रहेछ, यसलाई पनि एकचोटी म डाउनलोड गरेर हेर्छु। र यो फन्टहरू डाउनलोड गरिसकेपछि यसलाई म माइक्रोसफ्ट वर्डमा टाइपिङ गरेर पनि तपाईहरुलाई देखाउने छु। यो फन्टहरू अब डाउनलोड यसरी गर्ने, डाउनलोड भइसकेपछि इन्स्टल कसरी गर्ने त्यो पनि देखाउँछु र इन्स्टल भइसकेपछि कसरी त्यसलाई प्रयोग गर्ने, कसरी टाइपिङ गर्दाखेरि युज गर्ने त्यो पनि सिकाउँछु। ल 3 वटा फन्टहरू मैले डाउनलोड गरिसकेको छु र यो फन्टहरूलाई चाहिँ डाउनलोड भइसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ यो अप कि सानो, यसमा क्लिक गरेर सो इन फोल्डर भन्ने अप्सन्समा क्लिक गर्ने। त्यसपछि हाम्रो यो अहिले भर्खरै डाउनलोड भएको फन्ट कहाँ डाउनलोड भएको छ त्यो ठाउँमा हामीलाई पुर्याइदिन्छ। ल यहाँ 3 वटा फन्टहरू आइसकेको छ, जसको लागि चाहिँ म यसलाई चाहिँ शिफ्टसँग सिलेक्ट गर्दैछु। सबै 3 वटा 3 आइटम सिलेक्टेड भनेको छ। यसलाई चाहिँ म कटमा क्लिक गर्छु। कटमा क्लिक गरिसकेपछि एउटा फोल्डर क्रिएट गर्छु यहाँनिर। र यसको नाम राख्छु नेपाली फन्ट्स र म इन्टर थिच्दैछु। र नेपाली फन्ट्स नाम दिइसकेपछि यसलाई चाहिँ म यहाँनिर पेस्ट गर्छु। अघि कट गरेको कुरा यहाँ पेस्ट गर्छु। यो चाहिँ मुभ हुन्छ। र त्यसपछि यो सिलेक्ट गर्ने सबै फन्टको चाहिँ जिप फाइल यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ आर्चिभ गरिएको फाइल छ। म यसलाई चाहिँ
राइट क्लिक गरेर एक्सट्र्याक्ट हियरमा क्लिक गर्दैछु। त्यस पछाडि सबै फोल्डरहरूको रूपमा यो कन्भर्ट भइसकेको छ। अब यो म सबभन्दा सुरुमा चाहिँ प्रिति नर्मललाई चाहिँ राइट क्लिक गरेर ओपन गर्दैछु। अनि यहाँनिर प्रिति फन्ट छ OTF वाला फाइल, यसलाई चाहिँ हामीले इन्स्टल गर्ने, यो HTML लाई चाहिँ होइन। यो प्रिति normal.otf छ हो, यसलाई चाहिँ हामीले राइट क्लिक गरेर सिधै इन्स्टल भन्ने अप्सन्स देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने। यसरी फन्टलाई इन्स्टल गर्न सकिन्छ। यो पनि इन्स्टल भइसकेको छ, यसलाई म ब्याक गर्दैछु। त्यस्तै गरेर आरब 009 रेगुलरलाई पनि म राइट क्लिक गरेर इन्स्टल गर्दैछु। इन्स्टल, यो पनि इन्स्टल भइसकेको छ। प्रिति बोल्टलाई पनि म राइट क्लिक गरेर इन्स्टल गर्दैछु। ल, यो पनि इन्स्टल भइसकेको छ। अब फन्ट इन्स्टल भइसके पछाडि यसलाई चाहिँ म प्रयोग गरेर देखाउँदैछु तपाईहरुलाई, जसको लागि चाहिँ म यहाँनिर किबोर्डबाट विन की प्लस R थिचेर रन, यो रनको डायलग बक्स ओपन गरेँ र यसमा चाहिँ म टाइप गर्दैछु माइक्रोसफ्ट वर्डको सर्टकट की, कमान्ड की, सर्टकट कमान्ड की भन्नुपर्छ, विन वर्ड, यति टाइप गर्ने, विन वर्ड। त्यति टाइप गरिसकेर इन्टर थिच्दा पनि हुन्छ। अनि भने ओकेमा क्लिक गर्ने, माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम रनिङ हुन्छ। यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिसको चाहिँ वर्ड प्रोग्राम चाहिँ यहाँ रन भइरहेको छ। यो रन भइसके पछाडि म यो ब्ल्याङ्क डकुमेन्टमा जाँदैछु है, खाली पेज ओपन गर्दैछु र यहाँनिर चाहिँ म तपाईलाई अघिको हामीले डाउनलोड गरेको फन्टहरू जस्तै आरब रेगुलर, त्यसै गरी प्रिति बोल्ड, प्रिति नर्मल, यो फन्टहरूलाई चाहिँ म एकचोटि टाइपिङ गरेर देखाउँदैछु। जसको लागि चाहिँ म माइक्रोसफ्ट वर्ड प्रोग्राममा जाँदैछु र यहाँनिर चाहिँ टाइप गर्नको लागि फन्टको साइज अलिकति ठुलो बनाइराख्छु अहिलेको लागि, हेर्न सजिलो हुन्छ। यस्तो टाइप, यत्रो साइजको टाइप भइराखेको छ। जसको लागि चाहिँ म यहाँनिर जाँदैछु, फन्टको नाम म यहाँ सर्च गर्दैछु, आरब 009 लाई चाहिँ म चाहिँ इन्टर थिच्दैछु। त्यस पछाडि र यति गरिसके पछाडि म नेपाली टाइपिङ गरेर तपाईलाई देखाउँदैछु। नेपाली अक्षर, यसमा मेरो नाम पनि लेखौँ, प्रजन राई। यसरी तपाईले नेपाली अक्षर लेख्न सक्नुहुन्छ। जस्तै अब प्रिति फन्ट पनि हामी ट्राई गरेर हेरौँ एकपटक। प्रिति फन्ट, मेरो प्यारो देश नेपाल। र यसरी तपाईहरुको कम्प्युटरमा तपाईहरुले पनि नेपाली फन्ट इन्स्टल गरेर नेपाली टाइपिङ मजाले गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईको लागि उपयोगी भयो नै होला। भिडियो मन पर्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला अनि तपाईहरुको साथीहरुलाई शेयर पनि गर्न नबिर्सनु होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनु होला। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।